सम्मानले प्रधानमन्त्री ज्यू तपाईको साथमा आम जनताहरु सँग तपाईले न्याय पाउनु पर्छ जो अदालतमा यति भोलिको दिनमा भोलि हामी फेरि आगो लगाइदिन सक्छौं सम्मानले प्रधानमन्त्री प्रथम ज्यू जिन्दाबाद नेपालको कानून सरकार र यो प्रहरीले सक्दैन हामी सक्दैनौ भनेर चिट्ठी दियोस् हामी गर्न तयार छौ हामी पाथा फर्काउन तयार छौ यिनहरुलाई जिन्दाबाद मुदाबाद सम्माननीय प्रधानमन्त्री ज्यू गणतन्त्र रक्षा गर्नुपर्छ संविधानलाई जोगाउनु पर्छ यो संविधान यो गणतन्त्र भङ्ग गर्ने नेकपा एमाले हात धोर लागि परेछ नेकपा एमाले हात धोर लागेछ यति सु असमले मुदाबाद मुदाबाद सम्माननीय प्रधानमन्त्री ज्यू मलाई किन छुट्ने प्रधानमन्त्रीज्यूलाई शत्रुलाई हाल्छ तपाईँ गणतन्त्र व्यवस्था मान्न मान्नु तपाईँ गणतन्त्र व्यवस्थालाई अपमान गर्नुहुन्छ नि त होइन म किन भन्यो भने सम्माननीय प्रधानमन्त्रीज्यूले न्याय पाउनुपर्छ होइन भने यो सर्वसाधारणलाई आगो लाग्छ तपाईँको विदेशी दलालहरूले सुन्न विदेशी दलालहरूले यो विदेशी दलालले मुद्दा हाल्ने हुनुमा केही छैन सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँको साथमा आम जनताहरूसँग तपाईँले न्याय पाउनुपर्छ जो अदालतमा यति भोलिको दिनमा भोलि हामी फेरि आगो लगाइदिनु सक्छौँ सम्माननीय प्रधानमन्त्री प्रधानमन्त्रीज्यू जिन्दाबाद न्यायको आदेश आओस् न्याय दिलाउनुपर्छ अन्याय गर्न मिल्दैन आफ्नो मनोमानी ढङ्गले निवेदन रिट हाल्न मिल्दैन रिट तुरन्तै फिर्ता गर्नुपर्छ चौबिस घन्टा दिनमा तुरन्तै अहिलेको अहिले फिर्ता गर्नुपर्छ यो हामी यो देशको जनता हो यो नागरिक हो तपाईँ मेरो क्यामेरा खिच्नु तपाईँ को हो नि किन अब यो अर्कै ढङ्गमा चलिरहेको छ नि हामी मान्छौँ किन हाम्रो सर्वोच्च कमान्डर प्रचण्डजी हुन् राष्ट्रपिता हुन् गणतन्त्र पिता हुन् आज प्रचण्डजीले गर्दा तपाईँको यत्रो क्यामेरा लिएर हिँड्ने एउटा अधिकार आएको छ यो अधिकार कसले दिलायो प्रचण्डज्यूले होइन यो 12,000 जिम्मा कसले लिने त्यस कारणले म भन्छु सम्पूर्ण 17,000 निवेदन हाल्ने हिम्मत छ भने निवेदन हालेर देखाऊ होइन भने 5,000, 2,000, 4,000 ठोक्रनार लगाएर हुन्न सञ्जालमा आफू कसरी पपुलर हुने हो अल्लाहले हामी मान्दैनौँ हामी प्रधानमन्त्रीज्यूलाई हामी सपोर्ट गर्छौँ निवेदन ज्ञानेन्द्रराज आरण विरुद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत भएको उत्प्रेषण परमादेश मुद्दामा रिटमा चाहिँ आदेश जारी भएको छ भर्खरै मात्रै यो आदेश प्राप्त भएको छ म आदेशको बेहोरा यहाँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु निवेदकको तर्फबाट उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ताहरू श्री बालकृष्ण नेपानी श्री सुरेन्द्र भण्डारी श्री ध्रुवलाल श्रेष्ठ श्री बाबुराम गिरी र दिनेश त्रिपाठी एवं विद्वान अधिवक्ताहरू श्री ज्ञानेन्द्रराज आरण श्री वसन्त प्रसाद रिमाल डाक्टर श्री शिवकुमार यादव श्री कीर्तिनाथ शर्मा पौडेल श्री योगेश डङ्गोल श्री आशिक राम कार्की श्री नवराज पाण्डे श्री विष्णुप्रसाद खनाल श्री तिलोक बहादुर चन्द श्री तोयानाथ ढुङ्गाना श्री मणिराम उपाध्याय श्री तुलसीराम पोखरेल श्री अनन्तराज लुइटेल श्री सीता खनाल श्री लक्ष्मी कुमारी रेग्मी श्री हरिप्रसाद कट्टेल श्री प्रसाद अर्याल श्री राजाराम घिमिरेले गर्नुभएको बहस समेत सुनियो दुई यसमा सङ्क्रमणकालीन न्याय प्रक्रिया लामो समयसम्म टुङ्गो नलागेको भन्ने विषयको उठान गरी न्याय र परिपूर्ण सम्बन्धी कानुनी उपचारका सन्दर्भमा प्रस्तुत रिट निवेदन पर्न आएको कुरा निवेदन बेहोराबाट देखियो तसर्थ यसमा के कसो भएको हो निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो माग बमोजिमको आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारणसहित बाटोको म्याद बाहेक 15 दिनभित्र प्रत्यर्थी नम्बर 1 आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत र अन्य प्रतिनिधिहरूले महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र निवेदनको प्रतिलिपि 1-1 प्रतिसहित म्याद सूचना जारी गरी रितपूर्वक तामेल गराई म्यादभित्र लिखित जवाब परेपछि वा पर्ने अवधि नागेपछि नियमअनुसार पेस गर्नु 3 अन्तरिम आदेश जारी गरिपाउँ भन्ने निवेदन मागका सन्दर्भमा हेर्दा निवेदनमा मूलत सङ्क्रमणकालीन न्याय सम्पादनका सन्दर्भमा विचारणीय हुन आउने नेपालको संविधान र प्रचलित कानुनमा रहेका प्रावधान यस अदालतबाट पटक पटक सङ्क्रमणकालीन न्यायको विषय समावेश भएका विवादमा गरिएको व्याख्या र प्रतिपादित सिद्धान्त तथा अन्तर्राष्ट्रिय अभ्यास समेतका सन्दर्भमा हेरिनुपर्ने तथा व्याख्या र विश्लेषण गरिनुपर्ने सम्बन्धी प्रश्नहरू उठाइएको देखियो यस प्रकारका कानुनी प्रश्नहरूको निरूपण पूर्ण सुनवाईको अवस्थामा गर्नु मनासिब देखिन्छ अहिले माग बमोजिम अन्तरिम आदेश जारी हुनेसम्मको पर्याप्त कारण नदेखिएको हुँदा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्न परेन 4 रिट निवेदनमा उठाइएको विषयको महत्त्व गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मुनासिब देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73(1) अग्राधिकार दिएको छ अरू नियमअनुसार गर्नु
अदालतको प्रक्रिया अन्तर्गत हुनुपर्ने आदेश भएको छ, राम्रो भएको छ। अदालतले एकैचोटि कुनै पनि कुरा एकैचोटि केही पनि हुँदैन, अदालतले प्रक्रियागत गएको हुनाले हामी खुसी छौँ र न्यायको कटघरामा अब हामीले न्याय पाउँछौँ कानुनको उसमा भन्ने हामीलाई चाहिँ विश्वास छ। यसमा पनि जटिल केस भनिएको छ, केसै जटिल हो त, जटिल किन हो त भन्दाखेरि सत्र हजार मान्छे मारिएको केस भनेको जटिल होइन त, जटिल हो नि। मेलमिलाप आयो, कसको प्रचण्डको खल्तीबाट झिक्ने कि शेरबारको खल्तीबाट झिक्ने कि केपीको खल्तीबाट झिकेर मेलमिलाप आयोग गठन गर्ने, स्वच्छ मेलमिलाप आयोग पीडितलाई न्याय दिने आयोग गठन गर्न सक्नु पर्यो नि। आयोगको नाममा राजस्व मात्रै खाने आफ्ना कार्यकर्ता भर्ती केन्द्र गरेको आयोगले हामीलाई काम छैन, त्यो आयोगले न्याय दिँदैन, न्याय दिनुपर्छ। हामीलाई आयोग पनि चाहिँदैन, केही चाहिँदैन। स्वयं प्रचण्डले हिजो हामीले गरेका गल्ती यी हुन्, यी हिसाबले न्याय दिन्छौँ भनेर भोलि रोडमा आएर भनौँ हामी छोडिदिन्छौँ, तर अन्याय गर्ने अनि फेरि आफै दम्म देखाउने कुरामा हामीले कानुन खोज्या हौँ। अन्तरिम आदेश जस्तै हो, यो अन्तरिम आदेश यसै गरी आउने हो, एकैचोटि सबै कुरा आउँदैन। प्रक्रियागत अब हाम्रो सुरुवात भयो, आउँछ अब हुन्छ। न्याय दिनु पर्यो, न्याय दिनुहुन्छ भने हामी छोडिदिन्छौँ। त्यो अनुसारको उहाँले सजायमा कानुनमा आएर हिजो मैले यति गल्ती गरेँ हौँ सिलेन्डर गर्नु सक्नु पर्यो नि। अहम देखाएर को छौ, हिजोका हत्यारा अपराधी साथीहरू साँठगाँठ गरेका आऊ भनेर हल्ला गरेर हुन्छ? त्यो पनि बालुवाटारमा प्रधानमन्त्रीको कार्यालयमा, हिजोको जङ्गलको बेला होइन नि त, अहिलेको बेला र हिजोको बेला फरक छ। प्रचण्डले बोल्न जान्नुपर्छ, बाबुरामले पनि बोल्न जान्नुपर्छ, किनभने हिजो जङ्गली अवस्थामा के गरे त्यो कुरा अर्कै अलग हो, तर अहिले सरकारको प्रतिनिधित्व गर्ने जङ्गली भाषा बोलेर जनता मान्छन् अब मान्दैनन्। अब उहाँ प्रधानमन्त्री भएका कारणले उहाँका जङ्गली साथी ल्याउन सक्नुहुन्छ, त्यसमा हाम्रो भनाइ केही पनि छैन। तर के हो त भन्दा हिजो जङ्गली व्यवहार जो गर्नुभएको थियो त्यो व्यवहारमा सिलेन्डर गरौँ साथी भन्न सक्ने प्रचण्डले आँट गर्नुपर्छ, होइन हिजोको जस्तै आज पनि त्यही जङ्गली भाषा त्यही शैली प्रयोग गर्ने हो भने भएका यो नेपाल सरकारको नेपालको कानुनले यही सुरक्षाकर्मीले पाता फर्काएर राख्नु तागत गर्नुपर्छ, आँट गर्नुपर्छ। यदि हामीमाथि अन्याय गर्ने हो, आज पनि त्यस्तै खालका अभद्र व्यवहारका वचन गर्ने हो भने यदि जनताले हामीले पनि छोड्दैनौँ, यति नेपालको कानुन सरकार र यो प्रहरीले सक्दैन, हामी सक्दैनौँ भनेर चिठी दियोस्, हामी गर्न तयार छौँ, हामी पाता फर्काउन तयार छौँ यिनीहरूलाई। तर प्रधानमन्त्री प्रचण्डको पक्षबाट वकालत गर्दै वकिलहरूले के भनेका छन् भन्दाखेरि, यो जनयुद्धमा भएका जति पनि घटनाहरू शान्ति सम्झौतापछि सत्य निर्वाचन आयोगले हेर्दा यो सामान्य कुरा हो, त्यस आयोगमा गएर यो सबै कुराहरूको छिनेपानसँग हुन्छ भनेर त्यसको विधेयक पनि अघि बढिसकेको छ भन्ने कुरा ठिक छ। उहाँहरूको वकिलले भन्ने उहाँहरूको भाषा प्रचण्डलाई होला, हाम्रो लागि न्यायचित छैन, हाम्रो भनाइ त्यही हो। लगायत न्यायालयहरूले ध्यान तानेको तानै छ त जनताको सर, यति बेला प्रधानमन्त्री प्रचण्डसँग जोडेर आम मानिसले चासो चिन्ता अथवा भनौँ एउटा गुनासो भनौँ अनेक हिसाबले दृष्टिकोण चाहिँ सर्वोच्चतिर लगाइरहेका छन्। खास के हो यो मुद्दा, कस्तो हो, के हुन्छ यसको फैसला? थोरै म पृष्ठभूमिमा म थोरै नेपालमा मुलुकमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि जनतामा धेरै आशाका किरणहरू पलाए, अब मुलुकमा केही हुन्छ र नागरिकको लागि पनि राज्यले के राज्यवर्गबाट केही कुरा सम्बोधन हुन्छ भनेर जुन आशा गरिएको थियो र आशातीत रूपमा गरिएका कामहरूले गति लिन पाए र देश एउटा जनताहरू एउटा निराशाको देशमा एउटा निराशाको बादल मडारियो, कालो बादल मडारिसकेपछि त्यो बिचमा जनताका मौलिक अधिकारको पनि सम्बोधन भएन, मानव अधिकारका कुराले पनि निरन्तरता नपाइसकेपछि जनतामा एउटा एक किसिमको निराशा नै आयो। अब राज्यवर्गले जनतालाई दिनुपर्ने कुराहरू, राहतका कुरा भन्नुहोस्, राहत प्याकेजका कुरा भन्नुहोस्, क्षतिपूर्तिका कुराहरू भन्नुहोस्, कुनै पनि कुरा राज्य गम्भीर नभइसकेपछि अदालत आउनुको विकल्प भएन र न्यायको पवित्र मन्दिर, न्यायको पवित्र धरोहरमा आउनुको विकल्प थिएन, यो त न्यायको पवित्र मन्दिर हो नि। भनेपछि अब यहाँ आइसकेपछि न्याय प्राप्त हुन्छ भन्ने कुरामा जनतामा एउटा आशा छ र जनताले न्याय पनि पाएनन्। जनताले न्याय नपाइसकेपछि, राज्यबाट जनताले न्याय नपाइसकेपछि टिआरसीले अहिले यस आजको जुन संवाद हामी कुरा गर्दैछौँ, पीडितका मागलाई सम्बोधन नगरेपछि अदालत आएको अवस्था हो। यो कुराले अदालतमा अहिले प्रवेश पाएको छ र एक किसिमले अदालतमा आउँदाखेरि पनि यो मुद्दालाई कार्तिक 24 गतेका दिन यसलाई दर्पित गरिदिएको थियो। ए कार्तिक 24 गतेका दिन यो रिट लिएर आयौँ हामी, 24 गते कार्तिक 24 गते बदर गऱ्यो, त्यसलाई दर्पित गऱ्यो, दर्पित निवेदक को कानुन व्यवसायबाट
स्पेशली निवेदक पार्टीको पक्षबाट म कानुन व्यवसाय गर्दै छु र त्यो कारणले 24 गते दर्पिट भइसकेपछि केही समय अगाडि गेले दर्ता भयो र दर्ता भइसकेपछि आज सुनाईको लागि पेश भएकोमा म लगायतका साथीहरूले आज बहस गर्यौं र हामीले धेरै कुराहरु उठाएको छौं आज हेर्नुस् अन्तर्राष्ट्रिय महासन्धिका कुराहरु पनि आज उठेको छ जेनेभा महासन्धिका कुरालाई पनि हामीले उठान गरेका छौं आज जेनेभा महासन्धिको धारा 3 ICCPR को धारा 679 अनि मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको धारा 3 र अन्तर्राष्ट्रिय दस्तावेजहरु जति पनि छन् जति पनि नेपालले अनु रिटिफाइड गरे अनुबन्ध गरेको छ त्यो राष्ट्रिय कानून सरह लागू हुने भनेर नेपाल सन्धि 2047 को दफा 9 ले व्यवस्था गरेको हुनाले नेपालले अन्तर्राष्ट्रिय महासन्धिहरुमा अन्तर्राष्ट्रिय कोभेनेन्टमा जति पनि हस्ताक्षर गरेको छ त्यो राष्ट्रिय कानून सरह लागू हुने भनिसकेपछि अन्तर्राष्ट्रिय दस्तावेजमा भएका कुराहरुलाई जब नेपाल सरकारले चाहिँ अनागानी गर्यो राज्य सरकार एउटा बेखबर भइसकेपछि बेचैन भइसकेपछि न्यायालय आएको अवस्था हो आज माननीय ईश्वर खतिवडा श्रीमान आजको सुनवाई भयो आज हामीले म भन्दै छु आज हामी धेरै साथीहरूले बहस गर्यौं म लगायतका धेरै साथीहरूले आज बहसमा हामी सहभागी भएका थियौं र अब केही क्षणमा आदेश आउँछ र हामीलाई श्रीमानले के भन्नुभएको छ नि सोकस्त भइ नै हालछ त्यसमा त विवादै छैन म सम्पूर्ण दर्शकलाई भन्न पनि चाहे कारण देखो आदेश जारी भइहालछ अब बाँकी बड थपिएर आउँछ कि या त्यति नै हुन्छ कि या के हुन्छ अब केही समयले बताउने कुरा भयो तर मैले के सर्वोच्च अदालतले यो मुद्दालाई अत्यन्त यसलाई सकारात्मक रूपमा लिएको छ यो त जब टीआरसीले सम्बोधन नगरेपछि टीआरसीले पीडितका मागलाई सम्बोधन नगरेपछि टीआरसीबाट म राख्दै छु पक्न पनि म आउँछु निरूपण यहीबाट हुने हो निरूपण सर्वोच्चले गर्छ हो निरूपण सर्वोच्चले गर्छ आज टीआरसीकै होइन आज गर्दैन आज पहिलो हियरिङ हो मैले यो पनि दर्शकलाई भन्न चाहे आज पहिलो हियरिङमा फैसला आइहाल्ने होइन आज तत्कालीन नेकपा माओवादीका सर्वोच्च कमान्डर अहिलेका बालवाला प्रधानमन्त्रीको लागि चाहिँ सोगत जारी हुन सक्छ सम्भावना बढी छ केही समयपछि नतिजा आइहाल्छ यहाँले थाहा पाइहाल्नुहुन्छ जनताले पनि थाहा पाउनेछन् र बाँकी आदेश कसरी आउँछ केही समयले बताउने कुरा भयो र आज आदेश भइसकेपछि कसरी आदेश आउँछ अनि त्यसपछि लिखित जवाब पर्छ अनि उहाँको लिखित जवाब प्रचण्डजीको लिखित जवाब कसरी आउँछ आज हामीले गृह मन्त्रालयलाई पनि विपक्षी बनाएका छौँ रक्षा मन्त्रालयलाई विपक्षी बनाएका छौँ अनि त्यसपछि बेपत्ता आयोगलाई के अरे यो प्रहरी प्रधान नक्सललाई पनि हामीले विपक्षी बनाएका छौँ आज विभिन्न तत्त्व निकायलाई पनि हामीले विपक्षी बनाएको हुनाले बाँकी उनीहरूको उहाँहरूको चाहिँ लिखित जवाब आइसकेपछि न्यायालयले निर्णय सुनाउनेछ तर अब यो कुरा टिआरसीले यसलाई सम्बोधन नगरेपछि न्यायालय आउनु पाइन्छ ढोका खुल्छ यो त सर्वोच्च अदालतले गरेको नजिरले पनि विगतमा सर्वोच्च अदालतको संविधान इजलास पनि बोलाएको छ हेर्नुहोस् है हत्या के अरे व्यक्तिको व्यक्ति हत्या माफी नहुने मिना नहुने अनि आइसिसिपिआरको धारा 25 को उपधारा 2 ले के व्यवस्था गर्छ भने यो कारवाही गर्नको लागि कानुन अपर्याप्त छैन भने कानुन बनाएर पनि कारवाही गर्न सकिन्छ र यसमा पश्चातदर्शी असर नहुने भनेर पनि सर्वोच्चले व्याख्या गरेको हुनाले अब पछि कानुन बनाएर पनि कारवाही गर्न सक्ने गरी आइसिसिपिआरमा लेखिया छ र सर्वोच्चको नजिरले पनि त्यही नै भन्छ आयोग गठन हुने कुरा छ यो अनेक हिसाबले अड्किँदै आएको छ गठन भएन अब न्याय निरूपण चाहिँ सर्वोच्चबाट भए पनि हुनु पर्यो भन्ने हो ए सुन्नुहोस् अब त्यो म यसलाई यसरी भन्छु विशेष शान्ति सम्झौता भयो नि 2052 साल फागुन 1 गतेदेखि नेपालमा सशस्त्र क्रान्ति सुरु भयो अनि 63 मङ्सिर 5 गते अन्त्य भयो नि अनि विशेष शान्ति सम्झौता भएको छ नि त्यसको बुन्दा नम्बर 8 के उल्लेख थियो भने मैले बुन्दा नम्बर 8 बेपत्ता पारिएका व्यक्तिको हकमा र यो 6 महिनाभित्रमा सम्बोधन गरिने भनेर त्यहाँ दफा बुन्दा नम्बर 8 लेखिएको थियो अहिले हेर्नुहोस् त 16 वर्ष भएर यता आयो त्यो पीडितको स्वरले सम्बोधनै भएन घाउहरू आलै छ अझ त्यो घाउहरू टाटा आला छन् सुकिसकेका छैनन् त्यो घाउ निको भइसकेका पनि छैन त्यो भएकोले अहिले 16 वर्ष यता हुँदा पनि पीडितको माग सम्बोधन नगरिनु पीडितले न्याय नपाउनु राज्य बेखबर हुनु यी सबै कुराहरूलाई उल्लेखन गरेर यो रिट निवेदनमा हामीले आज पस्किएका छौँ सिलसिलाबद्ध रूपमा हामीले खुलाएका छौँ आज तसर्थ यो कुराको माग पनि आज सम्बोधन हुनेछ यो कुरा पनि न्यायालयले बोल्नेछ आज पहिलो हियरिङ हो सबै कुरा यहाँ आउँदैन दुवै पक्षबाट लिखित जवाब परिसकेपछि अनि फैसला हुने हो तसर्थ यसलाई कोर्टले कोर्ट गम्भीर छ श्रीमानबाट पनि यो कुरा आइसक्यो कोर्टले एकदम सेन्सिटिभ रूपमा यसलाई लिएको छ विषयवस्तुको गम्भीरता र संवेदनशीलतालाई हेरेर कोर्टले यसलाई अत्यन्त गम्भीर विषयवस्तुको रूपमा लिएको हुनाले हामी आशा छौँ सम्पूर्ण न्याय पाउने छन् न्यायालयबाट न्याय पाउँछन्
हामी न्यायालयको आदेश प्रति हामी एकदम शिरोधारी छ हामीलाई भन्ने कुरा म भन्न चाहन्छु। न्याय पाउनेमा ढुक्क आउनु ढुक्क छौ न्याय पाएको। धन्यवाद।